पहिलोपल्ट पीसी बिल्ड गर्दै हुनुहुन्छ? पीसी बिल्ड गर्न के चाहिन्छ, आफै गर्न सकिन्छ कि सकिँदैन त? यी सबै प्रश्नको जवाफ आज दिनेछु यो भिडियो मार्फत। नमस्कार, म गणेश। सामान्य भाषामा भन्नुपर्दा आफ्नो आवश्यकता अनुसार कम्प्युटरको पर्फर्मेन्स इन्हान्स गर्नका लागि विभिन्न कम्पोनेन्ट जस्तै प्रोसेसर, ग्राफिक्स कार्ड, मदरबोर्ड लगायतका हार्डवेयर एसेम्बल गरेर कम्प्युटर तयार गर्ने कामलाई नै पीसी बिल्ड गर्ने भनेर भन्छौँ। कुरा सुरु गरौँ प्रोसेसरबाट। प्रोसेसरलाई कम्प्युटरको दिमाग भन्दा पनि फरक नपर्ला। प्रोसेसर जति राम्रो भयो कम्प्युटरको पर्फर्मेन्स त्यति नै राम्रो हुन्छ। प्रोसेसरको बजारलाई अहिले मुख्यतः इन्टेल र एएमडीले लिड गरिरहेको छ। इन्टेलले केही समय अघि मात्र आफ्नो लेटेस्ट प्रोसेसर इन्टेल कोर i9-14900 के सार्वजनिक गरेको छ, जसमा 24 कोर र 32 थ्रेड रहेको छ। त्यस्तै एएमडीले पनि राइजन 9 7950X3D प्रोसेसर ल्याएको छ। यसमा 16 कोर र 32 थ्रेड रहेका छन्। कोर र थ्रेडले विशेष गरी मल्टिटास्क अर्थात् एकैपटक विभिन्न काम गर्न सहयोग गर्छ। धेरै कोर र थ्रेड भएका सीपीयू भएको कम्प्युटरमा तपाईले साइमल्टेनियसली धेरै काम गर्न सक्नुहुन्छ। यसबाहेक प्रोसेसर कतिको फास्ट छ भन्ने कुरा यसको क्लक स्पिडमा पनि निर्भर गर्छ। आजभोलि प्रोसेसर 6 GHz सम्मका आइसकेका छन्, जसको अर्थ बुझ्नका लागि सबैभन्दा पहिले तपाईले कम्प्युटरले 0 र 1 मा काम गर्छ भन्ने बुझ्नुपर्छ। यदि कुनै प्रोसेसरमा 6 GHz लेखिएको छ भने 6 अर्ब पटक 1 सेकेन्डमा 0 वा 1 मा चेन्ज हुन सक्छ भन्ने बुझ्नुपर्छ। रिसेन्टली हाइपर थ्रेडिङ, टर्बो बुस्ट जस्ता टेक्नोलोजी पनि आएका छन्, जसले प्रोसेसरको पर्फर्मेन्सलाई थप बढाउन मद्दत गर्छ। अहिले बजारमा 2000 देखि 1 लाखसम्म पर्ने प्रोसेसरहरू उपलब्ध छन्। तपाईले के काम गर्नका लागि पीसी बिल्ड गर्दै हुनुहुन्छ त्यसको आधारमा प्रोसेसरको छनौट गर्न सक्नुहुन्छ। सामान्य गेमिङ तथा भिडियो एडिटिङ गर्नका लागि भने इन्टेलको i5, i7 र राइजन 5 7 सिरिज नै पर्याप्त छन्। तर सामान्य काम गर्नका लागि i3 वा राइजन 3 नै लिँदा हुन्छ। अब कुरा गरौँ मदरबोर्डको। मदरबोर्डले कम्प्लिट पीसी बनाउने काम गर्छ। मदरबोर्डलाई मेन बोर्ड, सिस्टम बोर्ड अथवा लजिकल बोर्ड पनि भन्ने गरिन्छ। यसले कम्प्युटरको कम्पोनेन्टहरू जस्तै र्याम, प्रोसेसर, ग्राफिक्स कार्ड लगायतका सबैलाई कनेक्ट गर्ने काम गर्छ। मदरबोर्डले पीसी कम्पोनेन्ट बीच कम्युनिकेसन इस्टाब्लिस गर्ने, डाटा आदान प्रदान गराउने काम गर्छ। मदरबोर्डमा र्याम स्लट, सीपीयू सकेट, चिपसेट, बायोस, स्टोरेज इन्टरफेस, पावर कनेक्टर लगायतका कम्पोनेन्टहरू हुन्छन्। बायोस वा युएफआईले कम्प्युटर स्टार्ट गर्दा हार्डवेयर सुचारू गर्ने अथवा कन्फिगर गर्ने काम गर्छ। यसै क्रममा तपाईको पीसीमा सबै आवश्यक कम्पोनेन्ट छन् कि छैनन् वा राम्रोसँग कनेक्ट भएका छन् कि छैनन् भन्ने कुराको पनि जाँच हुन्छ। यदि यसले केही इस्यु डिटेक्ट गर्यो भने कम्प्युटर बुट हुँदैन। अहिले बजारमा विशेष गरी 5000 माथिका मदरबोर्डहरू उपलब्ध छन्। पीसी बिल्ड गर्दा तपाईले सेलेक्ट गर्नुभएका अन्य कम्पोनेन्टहरूले कुन मदरबोर्ड सपोर्ट गर्छ भन्ने कुरा पनि ध्यानमा राख्नु जरुरी छ। कतिपय मदरबोर्डमा 2 वटा मात्र र्याम स्लट हुन्छन्। यदि दुवै स्लट अहिले प्रयोग भइरहेको छ भने फ्युचरमा अपग्रेड गर्न समस्या हुन्छ। यदि तपाईको फ्युचरमा पीसी अपग्रेड गर्ने सोच छ भने अन्य कम्पोनेन्टमा कम्प्रोमाइज गरे पनि मदरबोर्डमा कम्प्रोमाइज नगर्दा नै राम्रो हुन्छ। र्यान्डम एक्सेस मेमोरी अर्थात् र्याम कम्प्युटरको अर्को महत्त्वपूर्ण कम्पोनेन्ट हो। र्यामलाई सीपीयूले टेम्पोररी स्टोरेजको लागि प्रयोग गर्छ। उदाहरणको लागि तपाईलाई कम्प्युटरमा वर्डमा काम गर्नु पर्यो भने हार्ड डिस्क वा एसएसडीमा सेभ भएको डाटा र्याममा कपी हुन्छ अनि त्यो फाइलमा तपाईले काम गर्न सक्नुहुनेछ। तपाईको काम नसकिदासम्म वा तपाईले वर्ड चलाउन्जेलसम्म सबै डाटा र्यामले नै स्टोर गरेर राख्छ। काम सकिएपछि अन्तिममा सेभ गरेपछि सबै कुरा र्यामबाट हार्ड डिस्कमा कपी हुन्छ। तर तपाईले सेभ नगरी अचानक क्लोज गर्नुभयो वा बत्ती गयो भने सबै डाटा उड्छ। त्यसैले र्यामलाई सर्ट टर्म मेमोरी पनि भन्ने गरिन्छ। र्यामले तपाईको कम्प्युटरको पर्फर्मेन्समा पनि फरक पार्छ। त्यसैले पीसी बिल्ड गर्दा कति जीबी र्याम राख्ने, कति स्पिडको राख्ने भन्ने कुरामा पनि विचार पुर्याउनु पर्छ। अहिले बजारमा विशेष गरी DDR4 र DDR5 र्याम उपलब्ध छन्। DDR5 DDR4 को तुलनामा केही महँगो छ। DDR5 मा DDR4 को तुलनामा डबल डाटा ट्रान्सफर रेट र क्लक स्पिड पाउन सकिन्छ। DDR4 को डिफल्ट स्पिड 2133 मेगाहर्ज हो। केही प्रकारका DDR4 र्यामलाई ओभरक्लक गरेर 4000 मेगाहर्ज सम्म पनि चलाउन सकिन्छ। यही DDR5 ले 4800 मेगाहर्ज मा काम गर्छ र यसलाई 8400 मेगाहर्ज वा सो भन्दा माथि पनि ओभरक्लक गरेर चलाउन सकिन्छ। तैपनि र्यामलाई ओभरक्लक गरेर चलाउन भने त्यति राम्रो मानिदैन। अहिले बजारमा 16GB DDR4 र्यामको प्राइस 8000 हाराहारी पर्छ भने 16GB DDR5 को करिब 13000 जति
पर्न आउँछ। बजेट कम छ भने DDR4 नै युज गर्दा राम्रो, बजेट छ र लेटेस्ट टेक्नोलोजी प्रयोग गर्ने चाहना छ भने DDR5 नै प्रयोग गर्न सकिन्छ। तर मदरबोर्डले सपोर्ट गर्छ कि गर्दैन त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। PC बिल्ड गर्दा SSD हाल्ने कि SSD, यो सबैको दिमागमा आउने प्रश्न हो। तर बजेट PC बिल्ड गर्दै हुनुहुन्छ भने टेक्निसियनले हार्ड डिस्क र SSD दुवै राख्न सजेस्ट गर्छन्। यस्तो गर्दा फाइदा पनि छ। SSD मा तपाईले अपरेटिङ सिस्टम र प्रोग्राम इन्स्टल गर्न सक्नुहुन्छ भने हार्ड डिस्कमा फाइलहरू स्टोर गरेर राख्न सक्नुहुन्छ। हार्ड डिस्क मात्र राख्दा परफर्मेन्स राम्रो नपाइने भयो भने SSD मात्र राख्दा महँगो पर्ने भयो। त्यसैले हार्ड डिस्क र SSD दुवैलाई मिलाएर राख्न सजेस्ट गरिन्छ। हार्ड डिस्क लगाउँदा कति RPM स्पिड रहेको छ भनेर ख्याल गर्नुपर्छ भने SSD लगाउँदा कुन SSD हाल्ने त्यसमा ध्यान दिनुपर्छ। तपाईलाई स्पिड धेरै चाहिन्छ भने तपाईले PCIe SSD युज गर्न सक्नुहुन्छ जसमा 7000 MB/s सम्मको स्पिड पाउन सकिन्छ। यही अर्को SATA SSD को कुरा गर्ने हो भने 600 MB/s सम्मको स्पिड पाउन सक्नुहुन्छ। राम्रो मदरबोर्डमा PCIe स्लट पनि दिएको हुन्छ। ग्राफिक्स प्रोसेसिङ युनिटलाई हामीले ग्राफिक्स कार्ड भनेर पनि चिन्छौँ। कम्प्युटर चल्नको लागि ग्राफिक्स कार्ड नै चाहिन्छ भन्ने छैन। प्रोसेसरमा पनि इन्टिग्रेटेड ग्राफिक्स हुने भएकाले केही हदसम्म ग्राफिक्स प्रोसेसिङ गर्न सक्छ। तर हेभी कामहरू जस्तै भिडियो एडिटिङ, 3D रेन्डरिङ, गेमिङ तथा साइन्टिफिक सिमुलेसन गर्नका लागि भने ग्राफिक्स कार्ड नै आवश्यक पर्छ। यदि तपाईँ गेमिङको लागि PC बिल्ड गर्दै हुनुहुन्छ भने ग्राफिक्स कार्ड नभई हुँदैन भन्दा फरक नपर्ला। ग्राफिक्स कार्डले फ्रेम रेट, भिजुअल फिडेलिटी तथा ओभरअल गेमिङ एक्सपिरियन्समा फरक पार्छ। ग्राफिक्स कार्ड किन्दा क्युडा कोड र VRAM कति छ भन्ने कुरामा पनि ध्यान राख्नुपर्छ। क्युडा कोडले प्यारलल प्रोसेसिङ अर्थात् एकैपटक ग्राफिक्स कार्डले गर्न सक्ने कामहरूमा प्रभाव पार्छ। धेरै क्युडा कोड मतलब बेटर परफर्मेन्स। CPU को RAM भए जस्तै ग्राफिक्सको पनि VRAM हुन्छ जसले टेम्पोरेरी ग्राफिक्स डाटा स्टोर गरेर राख्छ। यसबाहेक पनि कतिको पावरफुल ग्राफिक्स कार्ड किन्ने भन्ने कुरा तपाईको आवश्यकतामा भर पर्छ। माइक्रोसफ्ट अफिस प्याकेज चलाउनका लागि PC बिल्ड गर्दै हुनुहुन्छ भने ग्राफिक्स कार्ड चाहिँदै चाहिएन। तर पनि हेभी काम गर्नका लागि PC बिल्ड गर्दै हुनुहुन्छ भने आफ्नो रिक्वायरमेन्ट बुझेर रिभ्यू हेरेर ग्राफिक्स कार्ड किन्दा राम्रो हुन्छ। बजारमा अहिले NVIDIA र AMD का 10,000 देखि 3 लाख सम्मका ग्राफिक्स कार्डहरू पाउन सकिन्छ। कम्प्युटरलाई पावर दिने काम पावर सप्लाईको हो। PC कम्पोनेन्ट अनुसार पावर सप्लाईको क्षमता तलमाथि हुन सक्छ। कम्प्युटरमा लगाइएका कम्पोनेन्टहरूको क्षमता बुझेर उपयुक्त पावर सप्लाई छान्नुपर्छ। आवश्यक पावर र पावर सप्लाईको क्षमता म्याच भएन भने परफर्मेन्स खराब हुन्छ, साथै क्र्यास हुने अथवा PC कम्पोनेन्ट नै बिग्रन पनि सक्छ। सामान्यतया आवश्यक वाट भन्दा 10-20% धेरै वाट भएको पावर सप्लाई PC मा लगाउनु उपयुक्त मानिन्छ। पावर सप्लाईमा इफिसियन्सी रेटिङ पनि हुन्छ जसलाई प्राय 80+ ब्रोन्ज, सिल्भर, गोल्ड, प्लाटिनम र टाइटानियम पनि भनिन्छ। 80+ ब्रोन्जको भन्दा 80+ टाइटानियम पावर सप्लाईको इफिसियन्सी राम्रो हुन्छ। 80+ ब्रोन्जको इफिसियन्सी 80% हुन्छ भन्नुको अर्थ 100 वाट पावर तपाईको PC ले युज गर्दा 20 वाट जति चाहिँ हिटको रूपमा खेर जान्छ। यही टाइटानियम रेटेड PSU को इफिसियन्सी भने 92% हुन्छ। जति धेरै इफिसियन्सी रेटिङ बढ्छ त्यति नै महँगो पनि पर्न जान्छ। पावर सप्लाईको चोइस चाहिँ कम्प्लिटली तपाईको PC बिल्डमा भर पर्छ। कुलरले कम्प्युटरको कम्पोनेन्टलाई चिसो बनाउने काम गर्छ। सामान्यतया प्रोसेसरमा कुलर जोडिन्छ, तर आजभोलि हाई पर्फर्मेन्सको लागि ग्राफिक्स कार्ड र RAM मा पनि कुलर प्रयोग गरिन्छ। कुलरले राम्ररी काम गरेन भने PC को पर्फर्मेन्समा पनि फरक पर्छ। अहिले बजारमा लिक्विड कुलर, एयर कुलर र हाइब्रिड कुलर उपलब्ध छन्। एयर कुलर लिक्विड र हाइब्रिडको तुलनामा सस्तो हुन्छ। कुलिङ क्यापेसिटी पनि लिक्विड र हाइब्रिडको तुलनामा कम हुन्छ। सामान्य PC बिल्ड गर्दा एयर कुलर राख्दा नै फरक परेन, तर हेभी कामको लागि PC बनाउँदै हुनुहुन्छ भने लिक्विड कुलर उपयुक्त हुन्छ। तपाईं CPU ओभरक्लक गरेर चलाउन चाहनुहुन्छ वा आवाज नआउने PC बिल्ड गर्न चाहनुहुन्छ भने हाइब्रिड कुलर उपयुक्त विकल्प हुन सक्छ। यी सबै कम्पोनेन्ट सेलेक्ट गरिसकेपछि मदरबोर्डमा जोड्ने काम सुरु हुन्छ। यो काम YouTube हेरेर पनि गर्न सकिन्छ, तर टेक्निसियनको सहयोगमा जोडेकै राम्रो। धेरै लगानी हुने चीजमा रिस्क किन लिने? फेरि केबल म्यानेजमेन्ट पनि अलि झन्झटिलो हुन्छ। यी सबै PC कम्पोनेन्टहरू राख्नका लागि बजारमा सानो ठुलो साइजमा विभिन्न केसिङहरू पाइन्छन्। आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईहरुले त्यो केसिङ चाहिँ लिन सक्नुहुन्छ। यी त भए कम्प्युटरका मेन कम्पोनेन्टहरू। यी बाहेक पनि मोनिटर, माउस, किबोर्ड त चाहियो नै। ती भने तपाईले आफ्नो आवश्यकता अनुसार बजारबाट जुनसुकै पनि किन्न सक्नुभयो।
ठुलो डिस्प्लेमा काम गर्नु छ भने ठुलो मोनिटर किन्न पर्यो। गेमिङको लागि हो भने स्क्रिन रिफ्रेस रेट धेरै भएको मोनिटर चाहियो। एडिटिङको कामको लागि कलर एक्युरेसी राम्रो भएको चाहिएला। मोनिटर किन्दा पोर्टमा पनि ध्यान दिनुपर्छ। अहिले HDMI र DP पोर्ट भएको मोनिटरहरू बजारमा उपलब्ध छन्। सकेसम्म दुवै पोर्ट भएको मोनिटर किन्दा राम्रो। बजेट कम छ भने सकेसम्म HDMI पोर्ट भएको मोनिटर हेर्नुहोला। यो त तपाईँको आवश्यकतामा भर पर्ने कुरा हो। यो सबै झन्झट किन गर्ने? ल्यापटप जस्तै स्पेक हेरेर ब्रान्डेड वा एसेम्बल PC पनि किन्न सक्नुहुन्छ, जसमा सबै स्पेक प्राय फिक्स नै हुन्छन्। त्यति धेरै कस्टमाइजेसनको अप्सन भने हुँदैन। यसबाहेक पनि अर्को ध्यान दिनुपर्ने कुरा हो वारेन्टी ग्यारेन्टी। तपाईँले खरिद गर्ने प्राय सबै PC कम्पनीहरूमा वारेन्टी दिएको हुन्छ। कति समयको लागि दिएको छ, केही खराबी भएमा क्लेम कसरी गर्ने, सबै कुरा बुझेर PC बिल गर्नुभयो भने पछि पछुताउनु पर्दैन। PC बिल्ड गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा बनाइएको यो भिडियो यति नै। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।